हेलो एभ्रीवान, सन्देश प्रभा युट्युब च्यानलमा पुनः स्वागत छ साथीहरू। मैले फेरि पनि मलेसियाको बारेमा चाहिँ फ्री भिसा र फ्री टिकट अन्तर्गतको चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। कतिपय साथीहरूले चाहिँ भिडियो सामग्री हेर्न मात्रै हुन्छ र च्यानललाई सब्सक्राइब नगरिकन जानुहुन्छ। त्यस्ता बाँकी रहेको साथीहरूले चाहिँ यस्तै खालको भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईँले स्क्रिन देखिरहेको हुन्छ जिरो कस्ट रिक्रुटमेन्ट अपर्च्युनिटी फर मलेसिया भनेर चाहिँ यसरी दिएको छ। शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर। पिएनएसपी भन्ने चाहिँ रबर कम्पनी हो जहाँ चाहिँ टायर उत्पादन हुन्छ। त्यो टायर उत्पादन कम्पनीमा चाहिँ टायर उत्पादन कम्पनीले चाहिँ 100 कामदारको डिमान्ड पठाएको छ र यो चाहिँ मलेसियाको सेलेङ्गर भन्ने सहरमा रहेको छ। कुआलालम्पुर र सेलेङ्गर भनेको चाहिँ एकदमै नजिकको हो। तपाईँले यहाँ कम्पनीको नाम पनि मजाले हेर्न सक्नुहुन्छ। लट नम्बर राखेको छ, यो लट नम्बर 26/64/19 छ। यो डिमान्ड चाहिँ तपाईँको फेक हो कि रियल हो भन्ने कुरा चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा सबैभन्दा पहिला गएर चेक गर्नेछौँ। यहाँ मैले चाहिँ अघि नै सर्च गरेर चाहिँ रिजल्ट पनि फाइन्ड आउट गरिसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिक्रुटमेन्ट एजेन्सी भनेको चाहिँ एक्सेस पार्टनर्स प्राइभेट लिमिटेडले चाहिँ यो कलिङ भिसा झारेको छ र यसको लट नम्बर भइहाल्यो र यो मलेसिया कन्ट्री। त्यस्तै गरेर कम्पनी रोजगारदाता कम्पनी चाहिँ पिएनएसबी नाम बी रबर इन्डस्ट्रियल एसडिएल बिएसडी छ। यसले श्रम एप्रुभल पाएको डेट चाहिँ 2022/7/3 रहेको छ र यहाँ तपाईँले फ्याक्ट्री वर्कर भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्सनमा भनेर चाहिँ 100 पुरुष कामदारको माग पठाएको छ भने यसको बेसिक सेलेरी पनि मलेसिया सरकारले तोकेको 1500 रिङ्गिट रहेको छ भने एकोमोडेसन एस भनेको छ। ड्युरेसन तपाईँको काम गर्ने अवधि भनेको 2 रहेको छ। अब हामीले यो वैदेशिक रोजगार विभागको वेबसाइटमा आएर चेक गरिसक्यौँ कि यहाँबाट प्रमाणित हुन्छ कि यो डिमान्ड चाहिँ फेक होइन, यो रियल र जेनुन हो भन्ने कुरा चाहिँ हामीले यसबाट बुझ्न सकिन्छ। तपाईँले यहाँ पनि देख्नुहुन्छ कामदारको पद भनेको चाहिँ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा 100 पुरुष, बेसिक सेलेरी भनेको 1500, मासिक रु 42,700 रुपियाँ आउँछ आजको रेटमा। र त्यस्तै गरेर चाहिँ ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ प्रतिदिन काम गर्ने घन्टा 8 र हप्ताको 6 ड्युटी रहेको छ भने वार्षिक विदा कम्पनीको नियमअनुसार खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 रहेको छ। तपाईँले यहाँ नोटिसमा पनि देख्न सक्नुहुन्छ यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ फाइनल अन्तर्वार्ता एक्सिस पार्टनर्सको अफिस बानेश्वर काठमाडौँमा अनलाइन मार्फत मिति 24/2/2079 हुनेछ भनिएको छ। यो चाहिँ इन्टरभ्यू तपाईँको अनलाइन मार्फत गरिनेछ। तपाईँहरूले चाहिँ गएर मेन पावरमा आफ्नो नामहरू चाहिँ टिपाएर आउनु होला, त्यहाँबाट फर्म भरेर आउनु होला र अनलाइन मार्फत चाहिँ उनीहरूले वाट्सएप अथवा भाइबर इमो केही चाहिँ सामाजिक सञ्जाल मार्फतले तपाईँहरूलाई चाहिँ अनलाइनमा इन्टरभ्यू लिनेछ। कम्पनीमा जानको लागि चाहिँ के कुराहरूमा हामीले फी तिर्नुपर्छ या पर्दैन भन्ने कुरा चाहिँ हामीले यो फ्री भिसा भइसकेपछि फ्री टिकट भइसकेपछि हामीले हेर्न परेन, किनभने तपाईँले इन्टरभ्यूमा नाम निकालिसकेपछि भनेको यो सबै कुरा चाहिँ फ्री नै हुन्छ। सबै कुरा चाहिँ रोजगारदाता कम्पनीले चाहिँ उपलब्ध गराउने भन्ने चाहिँ यहाँ शर्त राखेको छ। अब यो कलिङ झार्ने मेन पावर कम्पनी चाहिँ एक्सेस पार्टनर प्राइभेट लिमिटेड रहेको छ। तपाईँले यहाँ टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ र यसको लोकेसन चाहिँ बलभद्र मार्ग मिलन चोक मिट बानेश्वर भनेको छ। फोन नम्बर देख्न सक्नुहुन्छ र फोनमा तपाईँले फोन गर्दा पनि हुन्छ, तर प्राय गरेर चाहिँ यो फ्री भिसा फ्री टिकटमा अलिकति तपाईँले फोन गर्दाखेरि चाहिँ उचित तरिकाले उचित परामर्श नदिने, तपाईँलाई चाहिँ अब कलिङ भिसा आयो पनि आएको छैन भन्ने, किनभने उनीहरूको त एजेन्टहरूको चाहिँ प्राय गरेर पैसा असुल्ने दाउ हुन्छ। उताबाट चाहिँ तपाईँको रोजगारदाता कम्पनीले फ्रीमा सबै कुरो पठाइदिया हुन्छ, तर यहाँ चाहिँ के हुन्छ भने प्राय गरेर मान्छेहरूको चाहिँ अब कति मलेसिया गइसकेपछि मेडिकल फेल भएर फर्किने हुन्छन् होइन, कति चाहिँ अब रोग व्याधि देखिन्छन्, कति काम गर्न नसकेर चाहिँ फर्किने हुन्छन्। त्यस्ताहरूको लागि पनि अहिले अलिकति पैसा असुल गर्न थालेको कि भन्ने चाहिँ कता कता शङ्काहरू चाहिँ लागेको छ। यस्तो खालको गुनासोहरू धेरै आएको छ र तपाईँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ यो थर्ड पार्टी पर्सन होइन जो चाहिँ एजेन्ट छ, जो मध्यस्थकर्ता बिचौलियाहरू छ, यस्तोहरूको हातबाट कन्ट्याक्टबाट चाहिँ तपाईँहरू नजानु होला। सक्नुहुन्छ तपाईँसँग समय छ, फ्रीमा जाने भनेपछि अलिकति दुःख गर्नुहोस् र काठमाडौँमा यसको अफिसमै गएर चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोला। त्यहाँ गएर चाहिँ इन्टरभ्यूको लागि एउटा फर्म पाउँछ, त्यो फर्म तपाईँले भरेर आउनुभयो भने अनलाइन मार्फत इन्टरभ्यू तपाईँले दिन सक्नुहुन्छ। अब साथीहरू यो कम्पनीको कामको बारेमा कुरा गर्दाखेरि मैले अघि पनि भने यो चाहिँ टायर उत्पादन गर्ने कम्पनी हो। यो चाहिँ कार गाडीहरूको ठुल्ठुलो चाहिँ टिपर ट्रेलरहरूको ट्रायर भन्ने चाहिँ एउटा कम्पनी। कम्पनीमा चाहिँ काम अलिकति हार्ड त हुन्छ तर कमाइ चाहिँ एकदम भव्य हुन्छ। यसमा अब केहीजना साथीहरू पहिलाको काम गर्ने पुरानो साथीहरू पनि सम्पर्कमा आएको थिएँ होइन, यसमा चाहिँ एकदम राम्रो कमाइ हुन्छ, तपाईँहरू जाँदाखेरि एकदम राम्रो हुन्छ। यसमा चाहिँ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ यो टायर उत्पादन गर्ने कम्पनी हो है। त यस्तो कम्पनीहरूमा चाहिँ प्राय गरेर चाहिँ राम्रो ओटी चल्छ, राम्रो चाहिँ बोनसको सुविधाहरू हुन्छ, राम्रो चाहिँ तपाईँको कम्पनीले पनि एकदमै राम्रो रेस्पोन्स पनि दिन्छ। त्यसो हुँदाखेरि तपाईँले यो कम्पनीमा जानु सक्नुहुन्छ साथीहरू। साथीहरू आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? आजको भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई आफ्नो मनमा लागेको केही प्रतिक्रिया छ, सल्लाह सुझाव छ भने भिडियोको कमेन्ट बक्समा दिन नबिर्सिनु होला र केही नबुझेको कुराहरू छ भने कमेन्टमा कुराहरू चाहिँ राख्न सक्नुहुनेछ। र यस्तै खालको डिमान्डहरू हेर्नको लागि मलेसिया जाने सोच्नु भएको छ र मलेसियाको बारेमा चाहिँ राम्रो राम्रो कम्पनीहरूको खोजी गरिराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानललाई
सब्सक्राइब गर्दिनु होला।